तपाईले भन्नुहुन्छ यो समस्या आयो हैन सर अब यो समस्या सोलुसन कसरी हुन्छ हाम्रो यो विभागमा के कसरी जान्छ स्टेप बाइ जान पर्ने हो नि त हामी डाइरेक्ट तपाईसँग आउनु पर्ने त्यस्तो अवस्था थिएन अब तपाईहरुको कर्मचारीले यहाँ जानुस् त्यहाँ जानुस् भन्नुहुन्छ अझ पनि कति चोटी भन्नुहुन्छ यो रुममा जाऊ मान्छे हुँदैन भित्र मान्छे बोर्डमा भित्र लेखिएको हुन्छ तर लक नगर्दा फेरि कोही हुनुहुन्न त्यस्तो तरिकाले भएन तपाईले यो सोलुसन यो कनेक्सन चाहिँ तपाईहरुसँग वेबसाइट त तपाईहरुसँग होला नि त कनेक्सन उदा कनेक्सन तपाई सिस्टम सर सिस्टम विभाग हो सर तर त्यो सिस्टम सँग तपाई कनेक्सन त हुनुहुन्छ नि उहाँलाई विभाग कुरा त कहाँ थाहा हुन्छ विभागको कुरा सुन्नु आयो त्यसलाई लाइभ गर्नुहोला त्यो लाइभ गर्दिनु होला है तपाईँले एउटा सस्पेक्टेड पायो भने चाहिँ लाइभ गर्ने अरूको चाहिँ नगर्ने भन्ने कुरा चाहिँ नगर्नु तलबाट 50 जना ल्याइन्छ के हो साथी है पत्रकार महोदयहरू यस्तो कुराको कुरा घोर आचना गर्नुपर्छ है त्यसको लागि म जति बेला पनि है यहाँ यो यातायात व्यवस्था कार्यालयमा धेरै किसिमका अपराधिक कस्ता घटना घट्या भन्ने कुरा मैले आफै भोगेको छु हामीले गर्न सक्दैनौँ के अरे यो भएन भने अख्तियारमा पर्नुहुन्छ भने कसरी पर्ने कसलाई हाल्ने यो जेल आफूले दुःख गरेर चाहिँ बनाएको लाइसेन्स है दुईचोटि दिनु भएछ मेरो लाइसेन्स डुप्लिकेट भएको भएदेखि के अरे म के अरे यति बेला जेल परिसक्थेँ होला मैले भन्ने गरेका छु यो अफिसलाई किन यति थोरै कर्मचारीले चलाएको किन यस्तो यो भिडभाड हुने ठाउँमा राखेको होइन यो अफिसमा यस्तो ठाउँमा राख्ने पनि होइन वास्तव ठुला खुल्ला ठाउँमा राज्यको चाहिँ यस्तो प्रोपर्टी छ तपाईँको चाहिँ यति रेभिन्यू कलेक्सन गर्ने त्योभन्दा पनि अझ महत्त्वपूर्ण सेवा प्रवाह गर्ने अफिसलाई तपाईँको खुल्ला ठाउँमा राख्नुपर्छ धेरै जनशक्तिले चलाउनुपर्छ युवा छानेर ल्याउनुपर्छ मान्छे घुस नखाने मान्छे को हो कसले राम्रोसँग काम गर्छ भने त पहिचान गर्न सक्नु पऱ्यो नि त हाम्रो त राज्यको मेकानिजमले तपाईँको कर्मचारी भन्दैमा उसको विभिन्न खालको टेस्ट गर्ने मेकानिजम छ त एटिच्युड टेस्ट गर्नुपर्छ यो अफिसियल ल्याउनलाई म अहिले आएको चाहिँ 5 वटा कर्मचारीले यो रुमदेखि त्यो रुम जा अहिले अहिलेको अहिले भन्नुभयो घुमाउनु भयो त्यो घुमाउनुको रिजन के हो हाम्रो पनि टाइम वेस्ट गर्छ नि त तपाईँहरूको टाइम दिनु हामी त खासमा आएको होइन त्यतिकै वेस्ट गर्न आएको होइन टाइम भनेको कति महत्त्वपूर्ण हुन्छ तपाईँलाई पनि थाहा होला हामीलाई पनि थाहा छ भन्छु यो अफिसमा तपाईँले चाहिँ नि ल पैसा उखाएर काम गराएर हेरौँ त ल मसँग प्रमाण ल्याइदिए हुन्छ मैले त भने भन्ने गरेको छु होइन पैसा खाएर नहुने काम गरिदिएको छ भन्ने चाहिँ आयो भने म चाहिँ त्यो मान्छेलाई कसले खाएको छ त्यो चाहिँ प्रमाण ल्याएर हामीले तुरुन्तै कारवाही गर्न सक्ने अथोरिटी हामीसँग छ गर्न सक्छौँ हाँसेर सेवा दिन सक्ने उसलाई सहयोग गरौँ गरौँ भन्ने लाग्ने मान्छे चाहिँ खोज्न सकिन्छ नि हामीले त किन नसकेको अहिलेसम्म म क्वेसन गर्छु यो मेरो चाहिँ माथिल्लो निकायलाई सरकारलाई मैले प्रश्न गरेँ अब तर मलाई जुन 7 जुन 7 आएको त्यसपछि मलाई जुन 23 बोलाएको त्यो दिन पनि आएँ मैले त्यसपछि 10-15 दिनपछि वेबसाइटमा आउँछ भनेर भनेको थियो तर अहिलेसम्म आएको छैन अनि त्यसपछि पहिला मैले चाकरीमा भरेँ अब चाकरीबाट मैले टिचर रिटायर दिएपछि 9 दिन पुगेपछि मैले यहाँ भरेँ एकान्त कुनामा अहिले हल्ला काम गर्नु तपाईँको चाहिँ के डेट चाहिँ पहिला गइसक्यो कि डेट भइसकेको छ त्यो दिन भिजिटिङ डेटमा आएको आउनुभयो हजुर त्यो दिन पनि छ सातमै आएको थिएँ म त्यसपछि 7 तारिकमा आउनु पऱ्यो आज कति 11 आज मैले भन्यो डेट पुगेको छैन तलको होइन अफिसियल सूचना भित्रको कर्मचारीले जुन साइन गर्ने हुन्छ नि त्यहाँको कर्मचारीले अफिसियल सूचना हाम्रो सूचना तर सधैँ हामीले फर्म भर्न पाउँ नि लाइसेन्स मात्रै चेक गरेर सधैँ भएन नि त हामी यदि सधैँ
Visited sudah itu 15 hari mah, jadi afi aktif unsur atau baru afi borne itu. Karena lebih borne. Sound 1 dekhi sih, lagu unik gari warna, warna itu jangkari apa sih? Bivak bora sih. Yo apply DL warna sistem sih, bivak le handle luar sah. Amilet itu certain use matri gono saksama, tapi baru detail ya, nalai. Oru amilet tapi baru date ya, fair itu awuti kebini gono sah dente apply DL mah. Tapi le beri saksama bawa, pasi yo log bora pas sah. Date sudah sih log bora pas. Tapi ferry form bora nalai sound 1 dekhi, orang 15 dini masa eligible huni gari, wahana lih gorden unsur bani jangkari agus lagi. Tapi matra yo, asli last time tapi sama bedo dah, ini masa tapi guru mana itu mula. Wahana potok mana, wahana date dia jadi wahana ayi rahmat asin sore juga agus sana. Karena bivag lih telai aktif nai gorden kosana. Dia lagi dia udah tuh. Bounce back for it.
यो एरियामा आएर कोहीले पनि एउटा
सहज तरिकाले काम भएर हामी घर फर्केको इतिहास छैन त्यसकारणले गर्दा राज्यको सेवा सुविधा लिएर राज्यको तलब खाएर चाहिँ बस्ने कर्मचारीले जनताको चाहिँ राम्रोसँग काम गर्न सक्नु पर्यो जनतालाई चाहिँ राम्रो वातावरणमा काम गरिदिनु पर्यो भन्ने हाम्रो माग छ हामी चाहिँ राजनीति मान्छेले किन गर्छ त हामी त केही कन्ट्रिब्युसन गरौँ समाजमा समाजलाई केही चेन्ज गरौँ केही सुधार गरौँ भनेर हामी राजनीतिमा आएको यस्तै व्यतिथिहरूको विरुद्ध लड्न हामीले आवाज उठाएको त्यस कारणले गर्दा जहिले पनि हामी नेपाली जनताको आवाजलाई हामी लिएर आउने गर्छौँ राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय मुद्दाहरू जनजीविकाका मुद्दाहरूलाई उठान गरेको विषय पनि म पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छु अब म ढिला नगरिकन यो पत्र वाचन गरेर सुनाउन चाहन्छु श्री कार्यालय प्रमुखज्यू यातायात व्यवस्था कार्यालय एकान्त मुना ललित विषय ध्यान आकर्षण सम्बन्धमा यस कार्यालयबाट सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स वितरणमा हुँदै आएको अनियमितता ढिला सुस्ती र लापरवाहीप्रति राष्ट्रिय युवा सङ्घ नेपालको गम्भीर ध्यान आकर्षण भएको छ आवेदन फारम भर्दाको दिनदेखि लाइसेन्स प्राप्त गर्दाको दिनसम्म सेवाग्राहीले बेहोर्नुपर्ने झन्झट शास्तिपूर्ण व्यवहार अत्यन्त खेदजनक छ पाइले पछि बिचलियाको चौखेल आर्थिक अनियमितता आदिका कारण एक पहुँचविहीन नागरिकदेखि लिएर हरेक सेवाग्राहीले चरम शास्ति बेहोर्नु परिरहेको छ सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र कार्यालयको जनहित विपरीत कार्यशैली आदिका कारण यस कार्यालय तथा राज्यप्रति नै आम नागरिकमा नकारात्मक भाव फैलिएको छ राजस्वको नाममा नागरिकसँग सार्वधिक रकम वसुल गर्ने र यस कार्यालयलाई कुनै पनि बहानामा सेवा प्रवाहमा ढिला सुस्ती गर्ने छुट छैन नागरिकले घाँस कटाएर तिरेको कर बापत राज्यबाट प्राप्त गर्नुपर्ने सेवाहरू बिना झन्झट प्राप्त गर्नु हाम्रो नैसर्गिक अधिकार हो जानी बुझिकनै सहज रूपमा सम्पादन हुन सक्ने कामहरू पनि यस कार्यालयको लापरवाही र कतिपय कर्मचारीको गलत उद्देश्यका कारण जबरजस्त जटिल बनाइदिने अनलाइन प्रणाली नियत पस ध्वस्त बनाई घुमिफिरि सामान्य कामका लागि पनि बिचौलिया र कर्मचारीकै वरिपरि झुमिनुपर्ने वातावरण सिर्जना गरिनुपर्ने समग्रमा आफ्नो नैसर्गिक अधिकार प्राप्तिका लागि समेत सेवाग्राहीले अनेक किसिमको पीडा भोग्नुपर्ने यस कार्यालय दिन प्रतिदिन आम नागरिक माझ बदनाम हुँदैछ यसर्थ आम नागरिकलाई महसुस हुने गरी तत्काल सेवाग्राहीलाई बिना झन्झट चुस्त प्रभावकारी र पारदर्शी सेवा सञ्चालनका निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल तपसिल बमोजिमको माग र मुद्दाको तत्काल सम्बोधनको निम्ति जोरदार माग गर्दछ तपसिल आवेदन फारमलाई अनलाइन प्रणालीमा लगिएको तर अनलाइन वाहनाबाजी र कार्यालयबाटै लापरवाहीकै कारण भूमिफिरी कर्मचारी र बिचौलियाकै शरणमा जानुपर्ने परिस्थिति तत्काल अन्त्य गरियोस् पहुँचविहीन आम नागरिकले लिखित तथा ड्राइभ परीक्षाको मिति सहज रूपमा प्राप्त गर्न नसक्ने र तर त्यही काम बिचौलिया या अन्य व्यक्तिलाई अतिरिक्त रकम बुझाएपछि सहज रूपमा डेट प्राप्त गर्न सकिने व्यतिथि तत्काल अन्त्य गरियोस् ट्रायल परीक्षा पास गरिसकेपछि तत्काल राजस्व बुझाउन किन नपाउने तर सोही काम अनुचित लेनदेन गरेपछि चाहिँ तत्काल सम्भव हुने यसर्थ आम सेवाग्राहीलाई 10 दिनपछि मात्रै राजस्व बुझाउन आउनुपर्ने शास्तिपूर्ण प्रक्रिया तत्काल अन्त्य होस् अनेकन झन्झट र शास्तिपूर्ण प्रक्रिया पार गर्दै एउटा सेवाग्राहीले ट्रायल पास गरिसकेपछि पनि वर्ष दिनसम्म लाइसेन्स प्राप्त गर्न नसक्नु एक लज्जास्पद र चरम लापरवाहीपूर्ण व्यवहार हो त्यही काम अनुचित लाभ प्रदान गरेपछि छिटो सम्पन्न हुने तर आम नागरिकले वर्ष दिन पुग्नुपर्ने हामी तत्काल बढीमा एक वर्ष महिनाभित्र हरेक सेवाग्राहीलाई लाइसेन्स प्रदान गर्न जोरदार माग गर्दछौँ आवेदन फारम भर्दा सेवाग्राहीबाट हुने सामान्य त्रुटिहरू सच्याउने विषयमा कार्यालयको जिम्मेवार रहने र उसको प्रक्रिया नै लामो समय पेन्डिङ गरिदिने विभागले कार्यालय र कार्यालयले विभाग पठाउने जस्ता अनेकौँ झन्झटहरू बेहोर्नुपर्ने परिस्थिति तत्काल अन्त्य गरियोस् आवेदन फारम जुनसुकै बेला उपलब्ध हुनुपर्ने र तत्काल लिखित परीक्षा दिनुपर्ने व्यवस्था गरियोस् आफ्नो लाइसेन्सको प्रोग्रेस रिपोर्ट प्राप्त गर्ने भनी जारी गरिएको एसएमएस प्रणालीले सेवाग्राहीको रकम वसुल गर्ने मात्रै काम गरेको छ एसएमएस बापत भारी रकम काटिने तर कुनै प्रगति नहुने यो व्यवस्था तत्काल सच्याइयोस् कर्मचारीहरूबाट सेवाग्राहीप्रति हुने व्यवहार सुधारियोस् सहज परामर्श र सूचना प्रवाहमा कन्जुसाइ देखिएको छ सहज रूपमा हुने कामलाई जटिल बनाइदिने सेवाग्राहीलाई भौकारिन बाध्य पार्ने र विवश र हैरान बनाउँदै बिचौलिया र अन्य माध्यम समाजमा बाध्य बनाइने व्यवहार तत्काल अन्त्य गरियोस् लाइसेन्स निर्माणको एक केन्द्रीकृत सफ्टवेयरको कन्ट्रोल केन्द्रमै राख्ने र विकेन्द्रीकृत गर्ने तत्काल निर्णय लिँदै साथै प्रदेशमा तत्काल प्रिन्टर जडान गरी लाइसेन्स प्रणालीलाई विकेन्द्रीकृत गरियोस्
ब्रांच सेंटर को क्षमता को एक चौथाई पनि उपभोग उपयोग भएको छैन यस प्रकारको कारण के हो तत्काल हरेक ब्रांच सेन्टरलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुहोस् सेवाग्राहीले एउटै कार्यालय भित्र प्राप्त गर्ने सेवाका लागि फरक फरक लाइनमा उभिरहनु पर्ने व्यवस्था अन्त्य गरियोस् बायोमेट्रिक स्वीकृति राजस्व संकलन आदिका लागि एउटै लाइनबाट सेवा प्रदान गर्ने वान स्टप सर्भिस प्रदान गरियोस् प्रदूषण जाँचका क्रममा सेवाग्राही बिहोर्नु पर्ने शास्ति र आर्थिक अनियमितता तत्काल अन्त्य गरियोस् किरण पौडेल अध्यक्ष राष्ट्रिय युवा संघ अब म यो ध्यानाकर्षण पत्र चाहिँ आज हामीले विभिन्न विषय यहाँ उठाइसक्यौँ यो कार्यालयसँग यसको सेवा प्रवाहसँग यसको कार्य सम्पादनका विषयवस्तुहरूसँग जोडिएका धेरै मुद्दाहरू हामीले यहाँ उल्लेख गरिसकेका छौँ त्यसले गर्दा ती विषयहरूमा संक्षिप्त रूपमा हाम्रो सङ्गठनको धारणा प्रकाश पार्दै हामीले त्यस विषयमा ध्यानाकर्षण गर्नेछौँ र कार्यालय प्रमुखज्यूबाट पनि त्यस विषयमा उपयुक्त जवाफ आउनेछ भन्ने हाम्रो अपेक्षा छ पहिलो कुरा त हामीले जे विषय उठान गरेका छौँ यी विषयहरू चाहिँ यत्तिकै आरोप लगाउनको निम्ति अथवा कुनै त्रुटि औल्याउने मात्रै हिसाबले हामीले गरेका छौँ हामीले ऱ्यान्डम्ली यो ठाउँमा बसेका सेवाग्राहीको रूपमा बसिरहेका विभिन्न लाइनमा बसिरहेका सेवाग्राहीको उहाँहरूको स्पट रिएक्सन लिनेदेखि लिएर त्यो फिल्डसँग सरकारवाला राख्ने इभन कतिपय ठाउँमा कर्मचारी प्रशासनभित्रकै साथीभाइहरूको पनि फिडब्याक लिएर यहाँभित्रको सबै कुराहरू हामीले बुझ्दै जाँदा जुन त्यसको निष्कर्षको रूपमा जुन रिपोर्ट आयो यो हामीले जुन प्रस्तुत गर्दैछौँ अहिले यो सामान्य त्रुटि होइन यो अत्यन्त असामान्य त्रुटि हो यो कार्यालयको मात्रै होइन सिङ्गो राज्यकै सिट निम्ल्याउने खालको गतिविधि र क्रियाकलापहरू यहाँभित्र हुने गरेको देखियो अहिलेको सुशासन पारदर्शिता र लोकतान्त्रिक युगमा एउटा सेवाग्राहीले आफूले नैसर्गिक रूपमा पाउनुपर्ने एउटा ड्राइभिङ लाइसेन्स लिनको निम्ति जुन महिनौ वर्षौँ दिनसम्म शास्ति बिहोर्नुपर्ने अवस्था छ त्यो भनेको एउटा लज्जास्पद घटना हो त्यसले गर्दा यो व्यवहार तत्काल अन्त्य गर्नुपर्छ भन्ने हाम्रो जोरदार मागको सुरुवात हामीले यहाँबाट गरेका छौँ कति छ यसको कार्य अधिकार यसको आफ्नो परिधि लगायतका विषयहरू हामी योभन्दा माथि डिसाबकोमा जानेछौँ मन्त्रालयसम्मै गएर यो कुरा हामी जोडतोडका साथ उठाउनेछौँ तर धेरै विषयहरू चाहिँ यहीँभित्रबाट अलिकति गल्ती भएको देखिन्छ किनकि सामान्य रूपमा हुने कामलाई पनि किन जानी जानी हामीले झन्झटिलो बनाइरहेको छौँ जस्तो एउटा सेवाग्राही चार घन्टा बायोमेट्रिकको लाइनमा बसेको छ चार घन्टा अप्रुभलको लाइन बसेको छ फेरि चार घन्टा राजस्व दिनु बसेको छ त्यही एउटै लाइनमा वान स्टप सर्भिस हामीले राखिदियो भने त एकैपटक उसले तिनटै काम एउटै पोइन्टबाट गर्न सक्छ नि किन उसलाई जानी जानी दुःख दिँदैछ हामीले नजानेको नबुझ्ने कुरा त होइन नि यो त सामान्य कुरा हो अहिलेको युगमा यति नबुझ्ने कुरा त होइन तर जानी जानी हामीले उनीहरूलाई किन दुःख दिन्छौँ हाम्रो कतिपय कर्मचारी र कर्मचारीसँग जोडिएका बिचौलियाहरूको नियत के देखिन्छ भन्दा सहज रूपमा यिनीहरूले काम नपाउनु सहज रूपमा यिनीहरूको काम नहुनुहोस् ताकि यिनीहरू घुमिफिरि यही बिचौलियाको माध्यमबाट अरू अरू माध्यमबाट यिनीहरू यहाँ आउन् भन्ने खालको स्पष्ट नियत देखिन्छ उनीहरूको त्यसले गर्दा सामान्य कुराको पनि यहाँ ठुलो हेलचेक्रा भएको देखिन्छ अनलाइन फारम भन्ने भनिएको छ मैले पाँच पटक ट्राई गरेँ कुनै दिन पनि त्यो अनलाइन फर्मले काम गरेको त्यो एक पेज एक्टिभ भएको देखेको छैन तपाईँहरू यत्र मिडियाको साथीहरू हुनुहुन्छ तपाईँहरूले कति देख्नु भएको छ मलाई लाग्छ अनलाइनबाटै मैले भरे सजिलैसँग भन्ने चाहिँ मैले धेरै कम देखेको छु हामी जतिको एउटा सूचना प्रविधिमा अपडेट हुने पुस्ताले नै उपयोग गर्छ भने दूरदराजका जनताले कसरी सेवा लिन्छन् अनि त्यही काम चाहिँ के हुन्छ कुनै व्यक्तिलाई भेटेर मुख अमुख व्यक्तिलाई भेटेर अलिकति हामीले त्यहाँ हिसाब मिलान गऱ्यौँ भने सहज रूपमा आनन्दका साथ हामीले फर्म बुझाउन सक्छौँ त्यस पछाडि गएर फर्म बुझाए पछाडि फेरि डेट लिने कुरा हामीले नर्मल रूपमा जाँदा डेट लिन जाँदाखेरि डेट पाउँदैनौँ समयमा तर अलिकति मिलाएर गयो भने अलिकति हामीले अनुचित काममा अलिकति प्रयास गऱ्यौँ भने अनुचित तौरले प्रयास गर्ने बित्तिकै भनेकै दिनमा हामीले ट्रायलको डेट पाउने भनेकै दिनमा हामीले यता लिखितको डेट पाउने तपाईँहरूले अस्वीकार गर्न पनि सक्नु होला यदि त्यही हो अस्वीकार स्वीकार्नुहुन्न भने हामीले त्यो इभिडेन्ससहित भुलियोसहित पनि लिएर आउन सक्छौँ त्यो ठुलो कुरा छैन किनकि छ्यापछ्याप्ती छ यो समस्या यो विकृति हामीभित्र छ्यापछ्याप्ती छ त्यसले गर्दा हामीले सकेसम्म त्यो राज्यको आफ्नै छानबिन गर्ने निकायहरू हामीले इस्यु उठाउने हो त्यो भुलियो खिचेर हामीले त्यो स्टन्टबाजी गर्नु छैन त्यसले गर्दा हामीले आएका कुराहरूको फिडब्याकको आधारमा यहाँ उपस्थित भएको छ त्यसले गर्दा अघि धेरै विषयहरू आइसक्यो पहिलो कुरा त अनलाइन फर्म भनेको साँच्चीकै अनलाइन फर्म हुनु पऱ्यो दूर दराजमा जहाँ पनि जसले पनि आफ्नै घरबाट प्रयोग गरेर त्यसलाई प्रयोग गर्न सक्ने हुनु पऱ्यो एउटा कुरा अर्को कुरा अनलाइन फर्म भरेपछि सामान्य त्रुटि हुन्छ नि कहिले नै त्यो सामान्य त्रुटिलाई यो कार्यालयले चाहिँ सधैँभरि केसै पेन्डिङ बनाएर राखिदिनु अनि यो कार्यालयले पठाउँछ विभागमा जाऊ भन्छ विभागमा जान्छ एउटा यो विभागले फेरि कति पठाइदिन्छ
अनि एउटा युवा यहाँबाट बानेश्वर बानेश्वरबाट यहाँ गर्दा गर्दै फ्रस्ट्रेसन र डिप्रेसनको शिकारमा पुग्ने अवस्था भइसकेको हुन्छ किनकि भिजा लाइसकेको छ अब उसलाई दुई महिना एक महिना भित्र दुबई कतार जानु पर्नेछ त्यहाँ गएर त्यही लाइसेन्स देखाएर त्यसैको घरमा उसले जागिर खानु छ परिवार पाल्नु पर्नेछ अनि त्यो तनावपूर्ण स्थितिमा भएको युवालाई घरि यताबाट उता पठाएको छ उताबाट यता पठाएको छ सामान्य त्रुटि भएको कारणले त्यो फर्ममा अनलाइन फर्ममा त्यसलाई संशोधन गर्न मिल्ने अन्ध स्पोर्ट सिस्टम हामी किन बनाउन सक्दैनौँ अरूमा बागमती प्रदेश कार्यालयले 10 अरब झन्डै वार्षिक 10 अरबको राशि उठाउँछ त्यो पैसा भनेको यहाँभित्रको व्यवस्थापन गर्नको निम्ति चाहेभन्दा धेरै पैसा हो त्यो कहाँ कहाँ पठाउनु पर्ने त्यो बेग्लै कुरा हो तर पहिलो कुरा त कार्यालयको व्यवस्थापन हो यसलाई चुस्त बनाउनु पर्ने हो यसको सेवा विस्तार गर्ने हो यसको गुणस्तरीयतामा वृद्धि गर्नुपर्ने हो केका निम्ति जान्छ त्यो पैसा त्यसले गर्दा त्यो यो त्यसले गर्दा अब हामीलाई पैसा पुगेन पैसाको अभाव भयो भन्ने लगायतका बाहनाबाजी चाहिँ गर्ने ठाउँ चाहिँ यो कार्यालयसँग छैन त्यसले गर्दा हाम्रो सेवा विस्तार गर्ने हाम्रो डिजिटल प्रणालीमा लैजाने डिजिटल प्रणालीलाई रोकिने कर्मचारी तन्त्रले के गर्छ भने त यो डिजिटल प्रणालीमा गयो भने अटोमेसनमा गयो भने अलिकति हामीसँग सेवा गाडीको डाइरेक्ट कन्ट्याक्ट बन्द हुन्छ त्यसले हामीलाई क्षति हुन्छ भन्ने खालको उहाँहरूको बुझाइ भइदियो त्यो होइन त्यसले उहाँहरूलाई झन् स्मार्ट बनाउँछ उहाँको जीवनलाई सहज बनाउँछ भन्ने कुरा बुझेन नेपाल हाम्रो कर्मचारी तन्त्रबाट कतिपय ठाउँमा आम रूपमा अहिले तर यो धेरै ठाउँमा त्यस्तो छ त्यसले गर्दा अब कुनै पनि बाहनाबाजी गर्ने ठाउँ छैन त्यसै गरेपछि आज मैले ट्रायल पास गरेँ मैले आजै राजस्व किन तिर्न नसक्ने आजै राजस्व किन तिर्न नसक्ने भोलि किन तिर्न नसक्ने किन 10 दिन कुर्नु पऱ्यो कुनै लजिक छ यसको पछाडि आज मैले ट्रायल पास गरेको छु तर त्यसको बिल काट्न रसिद किन्न राजस्व किन्नलाई मलाई 10 दिन कुर्नुपर्ने कारण के एउटा जुम्लाबाट आएको एउटा युवाले 10 दिन काठमाडौँ बस्दा उसको कति खर्च हुन्छ अथवा जुम्ला गएर आउँदा फेरि कति खर्च हुन्छ अनि यो अनावश्यक शास्ति हामीले किन थोपरिरहेछौँ सेवाग्राहीमा तर फेरि त्यही कुरा के छ भन्दा अलिकति अनुचित रूपमा हामीले तलमाथि पैसा गरिदियो भने बिचौलियालाई अलिकति पैसा दियो भने अहिले तुरन्त बिल काटिन्छ तुरन्त राजस्व बुझाइन्छ यो सत्य तथ्य हो यो कुनै बनी बना कुरा होइन योभन्दा ठुलो चरम लापरवाही र यो लज्जास्पद घटना दुनियाँमा कुनै हुँदैन त्यसले गर्दा हामी अत्यन्त गम्भीर गम्भीरताका साथ यहाँ उपस्थित भएका छौँ त्यसै गरी अर्को विषय आवेदन फर्म चाहिँ निश्चित समयले मात्रै खुलाउँछ भन्ने के छ हाम्रो कामको चाप धेरै भयो अरे हामीले समयमा जारी गर्न सकेनौँ अरे तर आवेदन फर्म भर्न चाहिँ कुनै साइज चुराउनु पर्ने किन बिचौलियाहरूलाई सबैलाई रेडी पारेर ठिक्क पार्नलाई हो कि मोबिलाइज गरेर रेडी पोजिसनमा बस भन्नलाई हो कि अथवा त्यो 10 दिन कुर्नुपर्छ भनेको भने ट्रायल दिए पछाडि 10 दिन कुर्नुपर्छ भन्नुको लागि पनि केही खेलोमेलो गर्ने त्यो ल्याप्सेस राखे हो कि होइन त्यो कतिपय फेल हुन्छन् कतिपय पास हुन्छन् त्यहाँ बिच एप्रोच गरौँ त्यहाँ बिच जाउँ हाम्रो बिचौलियाहरूले प्रशस्त टाइम पाउन् उनीहरूको बिच डिल गर्ने त्यो कारणले हो कि 10 दिन राखिएको त्यो अत्यन्त शङ्कास्पद विषयहरू छ त्यसले गर्दा यो कुराहरू चाहिँ वर्षैभरि फर्म आवेदन फर्म भर्न किन भएन अनलाइनमा फर्म भर्ने हो त्यसले गर्दा फर्म भरिसके पछाडि उसको डेट जुन लिखितको डेट हुन्छ त्यो डेट लिनलाई किन झन्झटपूर्ण व्यवहार दिने हामीले फर्म भरिसके पछाडि त तत्काल उसलाई लिखितमा पठाइदिउँ त्यस पछाडि सँगै अर्को विषय जोडिन्छ ट्रायल सेन्टरको कुरा ट्रायल सेन्टरको कुरा गर्ने भने काठमाडौँको उपत्यकामा आजको दिनमा दैनिक 4000लाई ट्रायल दिन सक्ने हैसियत छ क्षमता छ तर दैनिक 1000जना पनि ट्रायल भइरहेको छैन हामीले बुझेअनुसार किन भइरहेको छैन भन्दा 100 देखि 200 सम्म ट्रायल सेन्टरमा कुनै ट्रायल जाँच भयो भने त्यहाँ गएको कर्मचारीले जति भत्ता पाउँछ 201 भन्दा बढी भयो भने दोब्बर भत्ता हुने रहेछ अनि 500, 1000, 2000, 4000 एकै दिनमा भयो भने त त्यो 7 दिनको 8 दिनको भत्ता काटियो कर्मचारीको उसको भत्ता ठुलो कि त्यो सेवाग्राहीले भोग्नुपर्ने झन्झट र शास्ति ठुलो हो उसको भत्ता काटिने नाममा 10 दिनमा गर्नु सक्ने जति ट्रायल हो त्यो 2 दिनमा सकिन्छ भने 2 दिनमा किन नगराउने भन्दा उसको जुन दोब्बर भत्ता हुन्छ फेरि कसरी दिएको हुन्छ भने त्यो ट्रायल भने 205, 207, 208 ठ्याक्क 200 घटासित मापदण्ड पुरा हुन्छ नि दोब्बर भत्ता पाउने त्यो मापदण्डलाई ट्याक्क टेक्ने गरी त्यो तरिकाले गर्छ यो अत्यन्त जानाझान नीति हो अत्यन्त यो तल्लो स्तरको काम भइरहेको छ यहाँ त्यसले गर्दा यो विषयमा हामी अत्यन्त गम्भीर भएको छौँ यो चाहिँ सिधै सेवाग्राहीमाथिको ठुलो अन्याय मात्रै होइन त अत्याचार नै हो त्यसले गर्दा यो विषयमा चाहिँ यो कार्यालय गम्भीर होस् भन्ने कुरा हाम्रो यी लगायतका विषयवस्तुहरू धेरै छन् अब सूचनाको विषयमा सूचना सम्प्रेषण गर्ने नाममा एउटा एसएमएसको सिस्टम यहाँ लागु भएको छ मलाई लाग्छ अझै पनि छ त्यो ट्रायल दिइसके पछाडि मेरो लाइसेन्सको प्रगति विवरण के छ कस्तो छ बुझ्नको निम्ति मैले कुनै एसएमएस गर्छु एउटा एसएमएस गर्दा 5 रुपियाँ काटिन्छ लागत कस्ट 1 रुपियाँ हुन्छ है त्यो 4 रुपियाँ कमिसन कसले खान्छ कसले बाँड्छ दिनमा एउटा सेवाग्राही आत्तेको हुन्छ 2 पटक गर्छ 3 पटक हुन्छ अनि लाखौँ सेवाग्राहीले 1000 सेवाग्राहीले एसएमएस गर्दा कति पैसा आउँछ
अनि त्यो पैसा आयो ठीक छ तर पैसा गइराको छ इन्फर्मेसन कुनै पनि आउँदैन किनकि त्यो लाइसेन्स त्यो निर्माण हुने प्रक्रिया अघि बढेकै थिए लाइसेन्सको प्रोग्रेस रिपोर्ट कुनै पनि छैन प्रोग्रेस रिपोर्ट अनि त्यसले गर्दा त्यो एसएमएसको पैसा गएकै छ तर प्रोग्रेस रिपोर्ट चाहिँ कहिले पनि कसैको इनबक्समा पनि त्यो आउँदैन त्यसले गर्दा त्यो विषयमा पनि हामीले ध्यान दिनुपर्नेछ सेवकराईले अर्को प्रदूषणको जुन विषय छ प्रदूषण चेक गर्ने नाममा 300 रुपियाँको राशि तिर्न दिनभरको शास्ति यो चाहिँ अहिलेको युगमा अहिलेको प्रविधिको युगमा सुहाउने कुरा होइन अहिले त्यहाँ डिजिटल पेमेन्ट सिस्टम हुन्छ त्यहाँ क्युआर कोड स्क्यानिङ गर्ने सिस्टम हुन्छ अनलाइन पेमेन्टको दुनियाँ छ दुई चारवटा काउन्टर बढाउन सकिन्छ राजस्व चाहिँ असुल गरेको गरेको छ सबैभन्दा बढी यही कार्यालयले तर एउटा सेवाग्राहीलाई 300 रुपियाँको राजस्व तिर्नलाई दिनभरि लाइनमा बस्नुपर्ने योभन्दा ठुलो व्यतिथि के हुनसक्छ सँगै अर्को जोडिएको पाटो के भन्दा जस्तो कतिपय टिपरको उदाहरण दिन्छु कतिपय ट्रकको उदाहरण दिन्छु उनीहरू यहाँ आउँदैन पहिलो कुरा डे टाइममा आउन पनि सहज छैन उनीहरूलाई अर्को कुरा आगो देखिएको पनि छैन अनि उनीहरू एउटा टिपर यहाँ आउँदा स्टिकर त हरियो स्टिकर लगाउन आउँदा उनीहरूको दिनको 35,000 क्षति हुन्छ उनीहरूलाई त्योभन्दा राम्रो काम के गर्छ उसले बिचौलिया खोज्छ त्यो बिचौलिया खोजे पछाडि उसले 5,000-10,000 उसलाई दिन्छ 20,000 जोगिएन उसको दिनमा अनि त्यस पछाडि के गर्छ अझै हामीले पाएको सूचना अनुसार यहाँको प्राविधिक टोली जाँदैन यहाँको जाँच पास जाँदैन त्यो प्रदूषण जाँच गर्ने मेसिनहरू यन्त्रहरू केही पनि जाँदैन तर स्टिकर चाहिँ जान्छ ग्यारेजमै जान्छ त्यो टिपर जहाँ छ त्यो ठाउँमा स्टिकर समेत पुग्ने गरेको बिना कुनै जाँच स्टिकर पुग्ने गरेको समेत सूचना प्राप्त भएको छ त्यसले गर्दा यो अर्को जघन्य अपराध हो त्यसले गर्दा यो कुराहरूमा हाम्रो ध्यानाकर्षण भएको छ अर्को हामीले प्रिन्ट हामीसँग त्यो क्षमताको प्रिन्टर छैन अब हामीले त्यो क्षमतामा लाइसेन्स प्रदान गर्न सक्दैनौँ त्यसैले गर्दा हामीलाई 8 महिना लाग्यो 1 वर्ष लाग्यो भन्ने तर्क हुन सक्ला मैले अघि नै चोडिसकेँ यो कार्यालयले लिने राजस्वको अनुपात हेऱ्यो भने मुलुकै सबैभन्दा बढी राजस्व असुल गर्ने कार्यालय मात्रै एउटा पर्छ प्रिन्टरको क्षमता बढाउनु कुनै ठुलो कुरा हो ल मानौ कन्ट्रोल रुम त्यो सफ्टवेयरको केन्द्रीकृत सफ्टवेयरको कन्ट्रोल रुम चाहिँ एकै ठाउँमा राख्नु पर्ला होला मानव सेक्युरिटीको कारण होला के होला प्राइभेसीको कुरा हो नि त्यो मान्छौँ हामी तर मेन सर्भर अथवा मेन यसको मूल सफ्टवेयर एक ठाउँमा हुँदा भने प्रिन्टर त हामी विकेन्द्रित गर्न सक्छौँ नि साथै प्रदेशका कार्यालयहरूमा हामीले प्रिन्टर राखिदियो भने त यहीँको कमान्डले त्यहाँ प्रिन्ट हुन्छ दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो हामी कुन दुनियाँमा छौँ हामी किन चाहँदैनौँ अरू ठाउँमा प्रिन्ट गर्नुहोस् त्यहाँका सेवाग्राहीको चाप सबैको चाप काठमाडौँमै होस् भन्ने किन चाहन्छौँ यहाँका कर्मचारीहरू देशभरका सबै सेवाग्राहीहरू यहीँ झुम्बिनु भन्ने किन चाहन्छन् त्यसले गर्दा यो नियत राम्रो देखिँदैन हामीले चाह्यौँ भने सजिलैसँग यसलाई अटोमेसनमा लैजान सक्छौँ के विकेन्द्रित हिसाबले प्रिन्टिङको व्यवस्था मिलाउन सक्छौँ ठुलो कुरा छैन तर त्यो किन भइरहेको छैन त्यो ज्ञान तपाईँहरूले नभएको पनि होइन त्यो नसिकेको पनि होइन नबुझेको पनि तर नियत त्यो जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि त्यो सेवा विस्तार नभए पछाडि त्यहाँ केही न केही नियत खराब छ भन्ने आशंका सबैको मनमा उत्पन्न हुन्छ किनकि सबै सेवाग्राहीहरू यहीँ आउँ बाहिरबाट प्रिन्ट नहोस् सबैको भिडभाड यहीँ भए पछाडि अनि सबैले त्यही किसिमको लाभ लिन सक्ने खालको त्यो एउटा कतै गलत नियत त छैन भन्ने खालको प्रश्नहरू उठ्छ त्यसले गर्दा हामीले सबै कुराहरू बुधागत रूपमा राखेका छौँ यो कार्यालयको बसको क्षमताको यसको सामर्थ्यको कुराहरू पनि कतिपय होला भन्ने कुरा होला त्यो उहाँले राख्नु होला आफ्नो ठाउँमा तर मलाई लाग्छ हामीले उठाएका धेरै विषय चाहिँ यही कार्यालयले सुधार गर्नुपर्ने विषय हो यहीँ भित्रबाट सम्बोधन हुने विषय हो धेरै माथि जानुपर्छ भन्ने विषय पनि छैन हिजोको दिनमा यो लाइसेन्स प्रिन्टिङको पनि विकेन्द्रित गर्ने गरी त्यो ठेका समेत आह्वान भएको पनि हो त्यो बिचमा त्यतिकै हराएको विषय पनि छ हामीले बुझेअनुसार त्यो कुनै काम गर्दा अनियमितता हुन्छ भन्ने नाममा त्यो काम नै रोकिदिने सेवाग्राहीलाई दुःख दिने कि त्यसको विकल्प खोजेर अघि बढ्ने यो विषयमा कार्यालय संवेदनशील हुनु पऱ्यो यिनै विषयको साथ हामीले अब मूल कुरो भनेको अब यो त्यो यो कारण यो बाहनाबाजी भन्दा पनि हिजो अस्तिका कमजोरीहरू भुलहरू छोडौँ सबैले अब आइन्दा आजको दिनदेखि हाम्रा के कुन पक्षमा सुधार ल्याएर कुन कुराहरू सच्याएर हामी अघि बढ्न सक्छौँ अब यो 8 महिना 1 वर्ष पूर्ण पुर्नुपर्ने जुन व्यवस्था छ कम्तीमा पनि अधिकतम 1 महिनाभित्र हरेक नागरिकले लाइसेन्स पाउने त्यो प्रमाणपत्रै पाउने त्यो कार्ड नै पाउने गरी यो कार्यालयले काम अगाडि बढाउँछ भने हाम्रो मुख्य माग हो जोरदार माग हो हामीले सुरुवात यहाँबाट गरेका छौँ र हामी यो विभाग हुँदै मन्त्रालयसम्म पुग्छौँ भन्छु यो अफिसमा तपाईँले चाहिँ नि पैसा खाएर काम गराएर हेरौँ त मसँग प्रमाण ल्याइदिए हुन्छ मैले त भन्ने गरेको छु होइन पैसा खाएर नहुने काम गरिदिएको छ भन्ने चाहिँ आयो भने म चाहिँ त्यो मान्छेलाई कसले खाएको छ त्यो चाहिँ प्रमाण ल्याएर हामीले तुरुन्तै कारवाही गर्न सक्ने अथोरिटी हामीसँग छ गर्न सक्छौँ त्यो खालको मैले भन्ने गरेँ त्यस कारणले हामीले
समस्या कहाँनिर हो त्यहाँनिर बुझ्नुपर्छ. एउटा कुरा चाहिँ अब जस्तो सूचनाको कुरा गर्नुभयो, अफिसमा सूचना दिँदैन अथवा सूचना चाहिँ एसएमएस गर्दा पैसा लाग्छ भन्ने कुरा यो हामी कहाँ छैन है. यो हामी कहाँ छैन, हामीले हरेक सूचनाहरू वेबसाइटमा चाहिँ राखिदिन्छौँ. हेर्नुहोस् आजको दिनमा अस्ति बिहिबार भएको रिजल्टको ट्रायलको रिजल्टको चाहिँ नि तपाईँको सब चिजहरू हामीले यहाँ राखिदिएको छ वेबसाइटबाट, तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ. वेबसाइट छ हाम्रो, फेसबुक पेज छ. यो भनेको यतिजना दिए यो मान्छे फेल भयो, यो मान्छे पास भयो, यत्रो पेजमा दिँदा एकजना मान्छे मात्रै पास भएको देखिन्छ है. यो रिजल्ट हामीले किन राखिदिएको भने यो चाहिँ कम्पेरिजन गर्न सकिन्छ कि. जस्तो यो एक नम्बरको मान्छे फेल भएको थियो र उसलाई पास गरेको छ भने दुई नम्बरकोले कम्प्लेन गर्न सक्छ नि त, दुई नम्बरले एक नम्बरको रिजल्ट हेर्न पाए कि पाएन भनेर. यसरी चाहिँ हामीले ट्रान्सपारेन्सीका विभिन्न मोडेलहरू अप्नाएका छौँ. र अर्को कुरा तपाईँको चाहिँ यो अफिसमा छिर्ने बित्तिकै को कहाँ जाने भन्ने कुरा पनि जानकारी पत्ता लगाउनु गाह्रो हुन्थ्यो. अहिले हामीले विभिन्न ठाउँमा फ्ल्यासबोर्डहरू राखेर सर्भिस कसरी दिन्छ हामीले भन्ने कुराको इन्फर्मेसन चाहिँ हामीले राखिदिएका छौँ. त्यस कारणले सूचना अफिसले दिएन भन्ने कुरामा मैले चाहिँ म यसरी चाहिँ गर्न सक्दिनँ. हामीले सकेसम्म गरेका छौँ, तैपनि कमी छ, अझै बढी गर्नुपर्ने आवश्यकता छ. र अर्को कुरा चाहिँ नि रिजल्ट अपडेट गर्ने भनेको गरिहाल्छौँ हामी सकेसम्म छिटो गर्दैछौँ, किनभने रिजल्ट हाल्ने सर्टेन प्रोसेस आज ट्रायल दिएर आजै रिजल्ट चाहिँ राख्न सकिँदैन. भोलि पर्सि त्यो दिन त अटोमेटिक लाग्छ नै, किनभने तपाईँको सिस्टममा चाहिँ रिजल्ट चाहिँ फिल्डमा लिनु पऱ्यो, यहाँ सिस्टममा एक एक गरेर इन्ट्री गर्नुपर्छ, सफ्टवेयरको मा समस्या छ. त्यस कारणले एक दुई दिनमा हामी इमर्जेन्सी परेको तुरुन्तै पनि गर्दैछौँ. कसैको चाहिँ अब नर्मल डेट चाहिँ हाम्रो एक हप्ताभित्र दुई चार दिनभित्र हामी चाहिँ रिजल्ट हालेर तपाईँको चाहिँ रेभिन्यू काट्न सक्ने व्यवस्था बनाइन्छ, त्यसमा समस्या छैन. र अर्को कुरा चाहिँ मुख्य कुरा चाहिँ अनलाइन फर्मको विषय. यो अनलाइन फर्म चाहिँ यो कार्यालयलाई बुझ्नुपर्दा यो कार्यालय चाहिँ एउटा प्रतिनिधि कार्यालय मात्रै हो. काठमाडौँ उपत्यकामा यस्ता चारवटा अरू कार्यालय पनि छन्, यही प्रकारको काम गर्छन् होइन. त्यस हिसाबले चाहिँ अनलाइन फर्म सञ्चालन गर्ने म्यान्डेट चाहिँ यो सफ्टवेयर चाहिँ यातायात व्यवस्था विभागले सञ्चालन गरेको छ. र उसले चाहिँ दिएको चाहिँ तपाईँको चाहिँ एक्सेसबाट हामी यहाँ चाहिँ हाम्रो अफिस छानेर मान्छेले एप्लाई गर्छन् र त्यहीँबाट हामीले त्यही अपोइन्टमेन्ट डेट दिएको मान्छेलाई हामीले चाहिँ अगाडि बढाउने हो. त्यो विषयमा अनलाइन फर्म दर्ता गर्ने विषयमा यातायात व्यवस्था विभागले यो सिस्टम चलाएको छ, त्यहाँबाट चाहिँ बढी हुन्छ. होइन, यो विषयमा मैले एन्सर गर्न पनि सक्दिनँ, किनभने यो चाहिँ अनलाइन फर्म हामीले अपरेसन गरेको सिस्टम होइन. यो सम्बन्धित विज्ञहरूसँगले किन हो के हो भन्ने विषयमा उहाँहरूले चाहिँ बढी भन्नु होला. र अब सिस्टम मैले अर्को चाहिँ महत्त्वपूर्ण कुरा के गर्छु भने, जस्तो हामीले प्रविधिमा गयौँ, प्रविधिमा हामी गइरहेछौँ, तर यो हामीले प्रयोग गरेको प्रविधिमा धेरै अपूर्णताहरू छ होइन, इन्कम्प्लिटनेस बढी छ यसमा. त्यस कारणले हामीले यो प्रविधिमा भएको चाहिँ के कमजोरीहरू छन्, सुधार गर्नुपर्छ भन्ने विषयमा हामीले पटक पटक हाम्रो विभाग जसले अपरेसन गर्छ नि सिस्टम, त यो अफिसले अपरेसन गर्छ, देशभरिको सिस्टम चाहिँ यातायात व्यवस्था विभागले अपरेसन गरिरहेको छ भनेपछि हामीले त्यहाँ चाहिँ नि ती कुराहरू भनेका छौँ. र केही सुधार भएको छ, अझ धेरै सुधार हुनुपर्ने बाँकी कुराहरू छन्। ती कुरा भएपछि अझै सिस्टम फास्ट हुने, सिस्टममा चाहिँ सब चिजहरू देखिने, तपाईँले करेक्सन गर्यो, कसले के करेक्सन गर्यो, कुन मितिमा के चाहिँ हटायो के थप्यो भन्ने कुराको चाहिँ सूचना त्यहाँबाट दिन सक्छौँ. र प्रोपर रिपोर्ट गर्ने खालको सिस्टम भयो भने अझै काम गर्न सजिलो हुन्थ्यो. र अर्को चाहिँ नि तपाईँको प्रदूषणको विषय गर्नुभएको छ. यो हाम्रो अफिस, यो अफिस यहाँ दुईवटा अफिस छ, पल्लो अफिससँग सम्बन्धित हो, हाम्रो अफिससँग सम्बन्धित विषय होइन यो. र अर्को ट्रायल सेन्टरको क्षमता बढी छ, धेरै लिन सकिन्छ भन्ने भन्दा पनि मैले यहाँहरूलाई जानकारी गराउनु पर्ने कुरा के भने, यो चाहिँ अफिसमा दैनिक 2000 मान्छे आउनुहुन्छ सेवा गराएर है. नयाँ दर्ताको 500 छ हाम्रो अपोइन्टमेन्ट डेट होइन, 500 भोलि लिखितको एक्जाममा आउनुहुन्छ, 500 आउँछ. त्यसपछि तपाईँको ट्रायलमा चाहिँ 600-700 दैनिक आज पनि हेर्न सकिन्छ. ट्रायल सेन्टरमा चाहिँ भइरहेछ हाम्रो सिसी क्यामेरा सबै चाहिँ छ है. र अर्को कुरा चाहिँ तपाईँको रिन्यू गर्न चाहिँ लाइसेन्स, पुरानो लाइसेन्स रिन्यू गर्न चाहिँ तपाईँको 400-500 मान्छे भनेको, 2000 मान्छे सेवा लिन आउने ठाउँमा तपाईँले यहाँको कर्मचारीको चाहिँ अब भन्न चाहिँ भनिन्छ, मान्छेले चाहिँ अब तपाईँको चाहिँ दुःख दिन्छ, घुस खान्छ भने पनि हुन्छ होइन, अब किचौलिया मार्फत छिटो हुन्छ. तर यो मनस्थिति पनि हेरिदिनु पऱ्यो कि, कर्मचारी सधैँ बदमास हुँदैन कि. मैले भन्न खोजेको कुरा के भने, कर्मचारी अहिलेको म मानौँ यो अफिसमा बस्ने कर्मचारी धेरै मान्छे राम्रा छन् है. म ठोकेर भन्छु ल, कसैले खाएको छ अफिसर लेभल हेरौँ, सबै तल बसेर काम गरिरहेको छ होइन, धेरै मान्छे राम्रो छन्, तर सबै मान्छे राम्रो छन् भन्न मैले पनि सक्दिनँ नि होइन. त्यही हिसाबले चाहिँ हामी चाहिँ सकेसम्म एकदम भित्रैबाट काम सेवा दिनुपर्छ भनेर लागिरहेछौँ. त्यसमा पनि केही समस्या होला र मलाई लाग्छ यो कम्पेरिटिभ स्टडी गरेर हेर्दा पनि हुन्छ. जस्तो 3 महिना पहिलाको अवस्था र अहिलेको अवस्था हेर्न पनि सक्छौँ हामी होइन. फिल भनेको त्यो 20 वर्षदेखिको समस्या एकै रातमा सोल्युसन त हुँदैन, सर हुन सक्दो रहेछ. अनि अर्को चाहिँ त्यस कारणले हामी कहाँ चाहिँ कर्मचारीको समस्या छ, यहाँ मान्छे आउन मान्दैन, आएको पनि सौरा भएर जाने, यहाँ नबस्ने, तपाईँको बसे पनि यो अफिस कस्तो अफिस हो भने फेरि तपाईँको म कर्मचारी भएर मात्रै काम हुँदैन कि, यहाँ चाहिँ भित्रबाट काम गर्छु भन्ने चाहिँ त्यो मोटिभेसन चाहियो मान्छेलाई होइन. म भित्रबाट कामै गर्नु बसेको पनि पब्लिकलाई काम गर्दा म खुसी हुन्छु होइन, मैले कामै गर्ने यही हो भनेर भित्रबाट मोटिभेट भयो भने उसले गर्छ, नभए चाहिँ तपाईँको हाकिमलाई देखाउनलाई जागिर खानलाई आएको मान्छेले यहाँ काम गर्न सक्दैन. त्यसरी हामी चाहिँ अहिलेको टिम चाहिँ ठिकै छ, अहिले त्यो काम गर्ने सन्दर्भमा
मैले सुने मैले भनेको छु नि मैले बाहिर गुनासो गर्ने चाहिँ राखदिया छु कसैले के कम्प्लेन गर्यो कसैले के अनावश्यक दुःख दियो अतिरिक्त पैसा माग्यो भने पनि मलाई चाहिँ कार्यकर्ताको नम्बरमा फोन गर्नु भन्दा मैले त्यो चीज पनि बाहिर चाहिँ टास्दै बस्छु अब कहिले काहीँ फोन आउँछन् सायद धेरै फोन चाहिँ त्यस्तो गुनासो पनि कहाँ आउँदैन अनि गुनासो सुन्ने कार्यक्रम पनि छ अनि अब भनौँ न अफिसमा छिरेपछि कसो काम कसरी हुन्छ भने जो प्रक्रियाले टाइम लाग्नु लाग्छ त्यसलाई मैले तत्काल घटाउन सक्छु भन्न सकिँदैन किनभने प्रोसेसै त्यस्तो छ हाम्रो सिस्टमै त्यस्तो छ त एउटा रिन्यू गर्न लाइसेन्स आयो भने तपाईँको चार ठाउँमा चाहिँ नगइकन सो कामै हुँदैन एक ठाउँमा तपाईँको बायोमेट्रिक गर्नु पऱ्यो अर्को ठाउँमा मेडिकल गर्नुपऱ्यो अर्को ठाउँमा एप्रुभ गर्नु पऱ्यो अर्को ठाउँमा तपाईँको चाहिँ बिल काट्नु पऱ्यो ब्याङ्क जानु पऱ्यो भनेपछि चार पाँच ठाउँमा त जानै पऱ्यो होइन त्यो चिजलाई हाम्रो जनशक्ति बढी हुन्थ्यो भने एउटा मान्छे छिरेपछि सरक जाने बनाउन सकिन्छ त्यसलाई ठुलो कुरो होइन तर त्यसको लागि चाहिँ ह्युमन रिसोर्स चाहिँ चाहियो अन्त मैले के प्रस्ताव गरिरहेको छु भने यो अफिसमा पब्लिकको चाहिँ धारणा चाहिँ राम्रो भएन अब राम्रो बनाउने कसरी भनेर एउटा चाहिँ एउटा कस्तो कन्सेप्ट चाहिँ मैले ल्याएको थिएँ भने तपाईँको चाहिँ अब युनिभर्सिटी पढ्ने चाहिँ स्टुडेन्टहरूलाई राख्नु पऱ्यो भोलिन्टियरहरूमा किनभने युनिभर्सिटी पढ्ने स्टुडेन्ट त मेरो पनि बच्चा हुन्छ तपाईँको पनि बच्चा हुन्छ भने उसले चाहिँ एउटा पोजिटिभ खालको चाहिँ म्यासेज दिन सक्छ होइन त्यो खालको त्यसलाई भोलिन्टियरको रूपमा परिचालन गरौँ भनेर मैले बागमती प्रदेश सरकारमा त्यो नीति कार्यक्रममा चाहिँ स्वीकृत भएको छ बजेट के भएको छैन सर्टेन चाहिँ हामीले एलाउन्सेस उसलाई दिने र युनिभर्सिटी पढेको चाहिँ स्टुडेन्टलाई इन्टर्नसिप गराउने कि यो अफिसमा होइन खालि नेगेटिभ कुरा मात्रै पब्लिक कहाँ जाने हो घर पोजिटिभ कुरो छ भने त त्यो पनि लानु पऱ्यो नि त केही नभए भने कर्मचारीलाई उत्प्रेरित हुने वातावरण बन्दैन त्यो हिसाबले हामीले त्यस्तो कुरा पनि गरेका छौँ र अर्को लाइसेन्स प्रिन्टको विषय चाहिँ तपाईँको यो यता व्यवस्था विभागले सेन्ट्रल सर्भरबाट सेन्ट्रल चाहिँ सिस्टमबाट एकैचोटि देशभरिको प्रिन्ट गर्छ अब त्यहाँबाट प्रिन्ट भएर हामी कहाँ आइसकेपछि हामीले बाँड्यो अब क्वेसन गर्न सकिन्छ किन त्यो ध्यान नदिएको यही कारणले राखिदियो भइहाल्छ किन राखेँ मैले पनि क्वेसन गर्छु त्यो कारणले राखेर दुईवटा कर्मचारी सब्जेक्ट गर्न किन सकिँदैन के हो त्यो अब यहाँले पनि बुझ्नु होला त्यो कुरा चाहिँ होइन त्यो हाम्रो अफिसबाट बाँडिदिए पनि फरक पर्दैन कि एउटा प्रिन्टर 2 करोड 1 करोडको प्रिन्टर ल्याएर यहाँ दुईजना मान्छे तपाईँ यहाँ बाँड्न सकिन्छ नि अब त्यसको समस्या टेक्निकल समस्या के होला त्यो विषयमा म धेरै बुझ्दिनँ त्यो विषय चाहिँ यहाँले चाहिँ त्यता पनि गर्न सकिन्छ र अर्को अरू विषयवस्तुहरू मेन कुरा चाहिँ हामीले अब अरू खालका गतिविधिहरू तपाईँको चाहिँ नि अब यो अहिले जति पनि भन्नुभयो नि अब बिचौलिया नभई काम नहुने तपाईँको चाहिँ नि कर्मचारीले देसी जे पनि हुने यो चाहिँ अहिले छैन है म यो ग्यारेन्टी गर्छु अहिले यो म आएको चाहिँ 3 महिना भयो मैले अहिले चाहिँ तपाईँले खोजेर पनि ल्याएँ चाहिँ म त्यसलाई बरु पुरस्कृत गर्छु भनेको छु बरु बाहिर चाहिँ गेट बाहिर बस्ने कुरा चाहिँ तपाईँको त्यहाँ ठग्ने मान्छेहरू बस्दो रहेछ उसले मान्छे आउने बित्तिकै छेक्ने रहेछ बाटो देख्नुभयो नि यहाँ कस्तो छ बाटो यो अफिसमा छिर्नको लागि त्यति शास्ति भोग्नुपर्छ र मैले अघि भनेको थिएँ नि तपाईँले यो अफिसलाई चाहिँ खुल्ला ठाउँमा राख्नुपर्छ खुल्ला भयो भने मान्छे दिमाग पनि खुल्ला हुन्छ काम गर्ने वातावरण बन्छ अब यहीँ आउनुभयो यति धेरै भिडमा चाहिँ हामी जाँदा सक्दैनौँ नि त्यस कारणले अलिक फरक ढङ्गले यसलाई चाहिँ सोच्नुपर्छ त्यसमा म पनि सहयोग गर्न तयार हुन्छु होइन तर यहाँहरूले इस्यु चाहिँ राम्रो छ इस्यु राम्रो छ अफिस समस्या चाहिँ हाम्रो अफिसको मात्रै होइन हाम्रो अफिसमा बरु कम छ समस्या म भन्छु ल होइन यहाँ चाहिँ तपाईँको फेल भएको मान्छे लाइसेन्स पाउन सक्दैन अथवा पैसा खाएर काम गर्छ भन्ने कुराको चाहिँ हामी त्यसलाई चाहिँ त्यो सक्दै सक्दैन भनेर भन्छौँ छ भने खोजेर ल्याउँ हाम्रो पनि आउँछ त्यो हो र अर्को कुरा चाहिँ ढिलो हुन्छ भिडभाड छ ढिलो चाहिँ हुन्छ है त्यो चाहिँ मैले छिटो गर्छु भने अहिले कम्प्लिट गर्न सक्दिनँ त्यसको लागि त्यस्तै खालको तयारी हुनुहरू जनशक्ति सफिसियन्ट चाहियो मूल कुरा हामी जस्तो 8 महिना 1 वर्ष कुर्नुपर्ने कारण चाहिँ प्रिन्टिङलाई त्यो चाहिँ यसो हो त्यो अब यो यातायात व्यवस्था विभागमा एउटा छ प्रिन्टर होइन त्यसभरिको चाहिँ प्रिन्ट चाहिँ उसैले गर्छ अब हामीले पनि अर्डर प्रिन्ट सिस्टमबाट प्रिन्ट अर्डर चाहिँ भइजान्छ अब देशभरिमा लाइसेन्स कति डिमान्ड हुन्छ अब त्यो हेरौँ न त्यो उहाँहरू उसको चाहिँ क्यापासिटी कति छ प्रिन्टरको क्यापासिटी बढाउने कुरा न बढाउने यहाँ राखिदियो हुन्छ प्रिन्टर त यहीँ अफिसमा राखेर दुईजना कर्मचारी राख्न सकिन्छ त्यो प्रदेश सरकारले पनि ओनरसिप लिनु पऱ्यो प्रदेश बागमती प्रदेश सरकारले चाहिँ नि ओनरसिप लिएर प्रिन्टर ल्याएर त्यो सिस्टम विभागसँगबाट ल्याएर यो अफिसमा राख्ने अथवा चाहिँ यो प्रदेशको छुट्टै खालको प्रिन्टर गराउँछु प्रिन्ट गराउँछु भनेर राख्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ सेवाग्राहीले छिटो चाहिँ पाउने अवस्था हुन्छ हामी पनि लागिरहेछौँ कसरी छिटो दिन सकिन्छ भन्ने चाहिँ लागिरहेको छौँ तर चाहिँ अब विविध कारणले गर्दाखेरि सर्भिस चाहिँ सोचे जस्तो होइन गर्न चाहिँ सकिँदो रहेछ मैले पनि त्यो 3 महिनामा त्यो फिल गरेँ होइन यो अफिस चाहिँ मलाई लाग्थ्यो किन भिड हुन्छ यहाँ किन मिडिया आउँदा मान्छे भाग्नुपर्छ होला र भन्थेँ तर अब कता कता हामी पनि भाग्नुपर्ने हो कि यस्तो यस्तै भयो भने भन्ने पनि स्थिति आउँला अघि होइन तपाईँ चाहिँ अब के उपाय के हुन्छ कर्मचारी 35 जना कर्मचारीले तपाईँको 2000 जनालाई सेवा दिन सकिँदैन एनालाइसिस गर्नुपर्दैन हामीले मैले पटक पटक मागेको छु प्रदेश मन्त्रालय मुख्यमन्त्री कार्यालय सबैसँग मागेको छु कर्मचारी भएन चाहियो चाहियो भनेको छु अब यो अवसरमा कोही मान्दैन के गर्नु होइन आउनु पनि त पऱ्यो डेस्कमा बसेर काम गर्ने कमिटमेन्ट त गर्नु पऱ्यो नि
साथीहरुलाई मैले के आग्रह गर्छु भने त्यो बाहिरपट्टि गेट बाहिरपट्टिको चाहिँ सकिन्छ भने बरु भोलिन्टियर साथीहरुले गरिदिँदा हुन्छ हैन बाहिरपट्टि ठग्ने मान्छेहरु बसेका हुन्छन् त्यो ठग्ने मान्छेलाई भित्र सुरु नदिने र तपाईको चाहिँ नि तिनलाई चाहिँ नि कानुनी कारबाही गर्ने विषयमा भोलिन्टियर गर्दिनु भए पनि म चाहिँ आभारी हुन्छु किनभने मैले सेवाकराईले भने सेवाकराईले तपाईको चाहिँ नि त्यो उले चाहिँ काम गराइन्छ र पैसा लियो भने काम गराउन त सक्दो रहन्छ ठगिएको छ के मान्छे भित्र एक्सेस कहीँ छैन अफिसको चाहिँ गेटभित्र एक्सेस पाएर उसले काम गराउन सक्दैन त्यो कुरा ग्यारेन्टी हो र बाहिरको भिड व्यवस्थापन गर्ने कुरा मैले स्थानीय प्रशासनलाई भनेको छु बिचौलिया नियन्त्रण गर्ने कुरा स्थानीय प्रशासनलाई चिठी लेखेर पठाएको छु मैले त्यो कुरा त अरू चाहिँ सुरक्षाको विषय पनि छ सबैले हेर्नु पर्दैन वर्षमा 600,000 सेवा गराइले सेवा दिने अफिसको हालत त्यस्तै बनाउने हो र एफिसियन्ट बनाउन किन सक्दैन सक्छौँ नि हामी होइन तर त्यो अनुसारको चाहिँ चाहियो नि त अघि बजेटको कुरा बजेट पनि चाहियो मान्छे पनि चाहियो रिसोर्स चाहियो प्लानिङ हुनु पऱ्यो सफ्टवेयर सिस्टम प्रणाली त्यस्तो खालको हुनु पऱ्यो त हामीले माग्ने त्यही हो त यो चाहिँ एउटा चाहिँ सर्भिस डेलिभरी गर्ने अफिस हो होइन सफ्टवेयर सिस्टम डिजाइन पोलिसी बनाउने अफिस होइन यो हामीले पोलिसीमा इन्पुट दिन सक्छौँ त्यो हिसाबले त्यो कुरामा चाहिँ लाग्नुपर्छ यही खालको चाहिँ नि चाहिँ यहाँहरूले यही खालको अभिरुचि विभागमा पनि यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ हाम्रो मन्त्रालयमा पनि राख्न सक्नुहुन्छ तैले सकिन्छ सर्भिस दिन राम्रो बनाउन सकिन्छ तर त्यसको लागि केही तयारी गर्नुपर्छ जुन तयारी हाम्रो अफिसबाट मात्रै सम्भव हुँदैन त्यसको लागि माथिल्लो तहले पनि राम्रै ढङ्गले चाहिँ सपोर्ट गर्नुपर्छ त्यही हो मेरो भनाइ थियो यसको लागि यहाँ र धन्यवाद इस्यु चाहिँ राम्रो छ साथीहरूको जिज्ञासाहरू चाहिँ राख्नुहोस् त्यसपछि हामी यसलाई कन्भर्स गर्छौँ जस्तो सर हामीले फर्महरू भन्ने भर्ने क्रममा सबै प्रक्रिया पुगाइसकेपछि डेट दिने समयमा चाहिँ त्यो फर्म भरिँदैन डेट फिक्स हुँदैन त्यो चाहिँ के समस्या त्यो चाहिँ कसरी समाधान यस्तो छ अब त्यो विषय चाहिँ मैले अघि पनि भने हाम्रो अफिस चाहिँ एउटा एउटा पोइन्ट हो कि होइन यातायात व्यवस्था विभागले चाहिँ सफ्टवेयर पहिले बनाएको छ नयाँ चाहिँ जस्तो अहिले हामीले बुझेसम्म चाहिँ 15 दिनमा चाहिँ पालो आउँछ भन्ने बुझाएको छ र बिहान चाहिँ 7 बजेबाट त्यो चाहिँ फर्म भर्न सकिने चाहिँ नि एक्टिभ हुन्छ होइन हुन्छ अनि अब जस्तो हाम्रो अफिसमा चाहिँ 500 दैनिक कोटा छ भने 500 कोटामा चाहिँ फुल भयो भने वेटिङमा बस्छ होइन नरेन्द्र सर एउटा आइटी मान्छे साहबले के भन्नुहुन्छ हरेक दिन बिहान 7 बजे नयाँ कोटाको लागि सुरु हुन्छ शनिबारदेखि मङ्गलबारसम्म चाहिँ हरेक दिन बिहान 7 बजे नयाँ कोटाको लागि सुरु हुन्छ त्यसमा चाहिँ एप्लाई गर्न सकिन्छ तर त्यो कन्जेसन चाहिँ त्यहीबाट त्यो चाहिँ यातायात व्यवस्था विभागलेमा अझ उहाँको चाहिँ आइटीको चाहिँ त्यहाँ साथी हुनुहुन्छ उहाँसँग राम्रोसँग भने हामी जहाँ चाहिँ अब एउटा देशभरिको मा त्यहीँबाट जाने हो कि जस्तो हाम्रो 500 कोटा हामी कहाँ आउँछ हामी कहाँ आज अपोइन्टमेन्ट टेबल डेट लिएको मान्छेहरू तल चाहिँ बायोमेट्रिक गर्दै हुनुहुन्छ 400-500 अब दैनिक कोटा त्यस्तै खालको हुन्छ त्यो मान्छे आउँछ अरू मान्छे भोलिको लागि बस्छ हप्तामा 4 दिन चाहिँ दर्ता हुन्छ कि भनेको अब आइतबार सोमबार मङ्गलबार बुधबार अनि दर्ता हुन्छ 2 दिन चाहिँ रिटायर्ड अब पर्सिबाट आउँछ अब 4 दिन चाहिँ दर्ता हुन्छ 2 दिन चाहिँ रिटायर्ड गर्छ त्यही हो त्यो विषयमा अघि हाम्रो क्वेसन चाहिँ बाँकी नै रह्यो तर विभागमा अलिकति